अब इन्ट्रेस्ट भनेको अब हामीसँग चारवटा फ्याक्टरहरू हुन्छ। फ्याक्टर्स अफ प्रोडक्सनमा ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन हुन्छ। ल्यान्डलाई हामी रेन्ट दिन्छौँ, लेबरलाई वेज दिन्छौँ, क्यापिटललाई इन्ट्रेस्ट दिन्छौँ, अर्गनाइजेसनलाई प्रफिट दिन्छौँ। त्यो किन दिन्छौँ त भन्दाखेरि उनीहरूले एउटा गुड्स प्रोडक्सन गरिदिएको हुन्छ। त्यो गुड्स प्रोडक्सन गर्ने काम गरे बापत उनीहरूलाई एउटा रिवार्ड दिन्छ। हो त्यसरी क्यापिटलले गुड्स प्रोडक्सन गर्न जुन योगदान गरेको हुन्छ हो त्यसको बापतमा चाहिँ हामीले उसलाई रिवार्ड दिँदाखेरि इन्ट्रेस्ट भनेर दिन्छौँ। भनेको उसको चाहिँ त्यो फ्याक्टर पेमेन्ट हो। अब इन्ट्रेस्ट भनेको सिम्पली के रहेछ त भन्दाखेरि इट इज अ रिवार्ड पेड टु द क्यापिटल। भनेको क्यापिटलले प्रोडक्सन गर्न एउटा कन्ट्रिब्युसन गरे बापत उसलाई दिएको चाहिँ एउटा रिवार्डलाई चाहिँ इन्ट्रेस्ट भन्दो रहेछ। अब जेनरली चाहिँ हामी के भन्छौँ भन्दाखेरि इन्ट्रेस्ट भनेको चाहिँ नि पेमेन्ट मेड बाई अ बरोवर टु द लेन्डर। भनेको जस्तै तिमीले कसैसँग गएर लोन माग्यौ, त्यो लोन चाहिँ तिमीले पैसा ल्याएर चलायौ भने हो त्यो पैसा चलाए बापत कति समय ड्युरेसन चलाउँछौ, त्यो ड्युरेसन चलाएको अवधि भरमा चाहिँ त्यसको चाहिँ एउटा सर्टेन अमाउन्ट भाडा तिर्नुपर्छ हो, त्यसलाई चाहिँ हामी इन्ट्रेस्ट भनेर भन्दो रहेछ। यो चाहिँ स्पेसिफिक टाइम पिरियडमा तिर्नुपर्ने रहेछ। अब सिम्पली हामीलाई यहाँ के भनेको छ भन्दाखेरि रिवार्ड रिसिभ्ड बाई द क्यापिटल। यो चाहिँ क्यापिटलले लाई दिएको रिवार्डलाई चाहिँ हामी इन्ट्रेस्ट भनेर भन्दो रहेछ। ल अब इन्ट्रेस्टलाई चाहिँ नि दुईटा क्याटेगोरीमा डिभाइड गरेको छ। अब एउटा नेट इन्ट्रेस्ट, ग्रस इन्ट्रेस्ट, नेट इन्ट्रेस्ट भनेको छ। अर्को चाहिँ नि नोमिनल इन्ट्रेस्ट, रियल इन्ट्रेस्ट रेट भनेर भनेको छ। अब यिनीहरू के हो त त्यसलाई हेरौँ वान बाई वान। अब ग्रस इन्ट्रेस्ट भनेको चाहिँ नि अब हामीले चलन चल्तीमा कुरा गरिराखेको जुन पनि क्यापिटलबाट आउने रिटर्न छ, इन्ट्रेस्ट छ, त्यसलाई चाहिँ हामी ग्रस इन्ट्रेस्ट भनेर भन्छौँ। त्यहाँ इन्ट्रेस्ट मात्र होइन कि त्यहाँ एडिसनल चार्जेसहरू पनि हुन्छ। जस्तै तिमीलाई 1,00,000 तिमीले हिमालयन ब्याङ्कबाट लोन लियो भने त्यहाँ चाहिँ तिमीलाई 20% इन्ट्रेस्ट रेट चार्ज गर्ला। तिमीले त्यही लोन नबिल ब्याङ्कबाट लियो भने तिमीलाई 18% इन्ट्रेस्ट रेट चार्ज गर्ला। त्यही लोन तिमीले चाहिँ अन्य ब्याङ्कहरूबाट लियो भने तिमीलाई 25% लोन इन्ट्रेस्ट रेट चार्ज गर्ला। भनेपछि अब 1,00,000को इन्ट्रेस्ट कति हो त? अब यहाँ त ब्याङ्क पछि फरक फरक हो, त्यो फरक फरक इन्ट्रेस्टलाई चाहिँ हामी ग्रस इन्ट्रेस्ट भनेर भन्छौँ। हो त्यसरी इन्ट्रेस्ट चार्ज गर्दाखेरि उनीहरूले के गरेको हुन्छ त भन्दाखेरि एउटा प्योर इन्ट्रेस्ट हुन्छ। त्यो 1,00,000 क्यापिटलको चाहिँ इकोनोमीमा कति ब्याज दिन्छ, प्योर इन्ट्रेस्ट हुन्छ। अनि त्यो प्योर इन्ट्रेस्टमा चाहिँ उनीहरूले एडिसनल कस्टहरू पनि जोडेको हुन्छ। जस्तै उनीहरू कुन लोकेसनमा उनीहरूले त्यो ब्याङ्क राखेको छ, त्यहाँको रेन्ट हाई हुनसक्छ, त्यसले गर्दाखेरि त्यो एडिसनल कस्ट त्यहाँ जोड्छ। त्यसपछि उनीहरूको स्टाफलाई स्यालेरी राम्रोसँग दिएको छ भने उनीहरूको मार्केट छुट्टै स्ट्यान्डर्ड भएर हाई पेमेन्ट राखेको छ भने त्यहाँ फेरि अर्को एडिसनल चार्ज जोड्छ। त्यसपछि कस्तो ठाउँमा इन्ट्रेस्ट दिएको हो, रिस्क कतिको छ, डुब्ने रिस्क कतिको छ, त्यो रिस्क फ्याक्टरलाई हेरेर पनि अर्को एडिसनल चार्ज गर्छ। त्यसरी प्योर इन्ट्रेस्टमा चाहिँ विभिन्न एडिसनल चार्ज गरेर सबैले लम्प सममा एकैचोटि भन्दाखेरि चाहिँ हामी ग्रस इन्ट्रेस्ट भनेर भन्छौँ। यो चाहिँ फरक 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 भएर जान्छ। तर नेट इन्ट्रेस्ट भनेको चाहिँ त्यो क्यापिटल 1,00,000लाई दिएको प्योर इन्ट्रेस्ट हो। जस्तै नेपालको इकोनोमीमा 1,00,000को ब्याज दर, प्योर ब्याज दर चाहिँ 10,000 हो, 10% हो भने अब हामीले हिमालयन ब्याङ्कबाट लिएको 1,00,000को पनि प्योर इन्ट्रेस्ट 10% भनेको 10,000 हुन्छ। त्यसपछि नबिल ब्याङ्कबाट लिएको प्योर इन्ट्रेस्ट क्यापिटलको पनि 1,00,000को 10,000 हुन्छ। त्यसपछि आएर हामीले अरू ब्याङ्कबाट लिएको कुनै पनि ब्याङ्कबाट लिएको 1,00,000को क्यापिटलको चाहिँ प्योर इन्ट्रेस्ट 10,000 हुन्छ। नेट इन्ट्रेस्ट चाहिँ सधैँ के हुन्छ त सेम हुन्छ। त्यो भनेको क्यापिटललाई मात्रै लागेको चार्जलाई चाहिँ नेट इन्ट्रेस्ट भनेर भन्छ। अब त्यो बाहेक अन्य एक्स्ट्रा चार्जहरू नेट इन्ट्रेस्टमा जोड्दै गयो भने त्यो टोटल इन्ट्रेस्टलाई चाहिँ ग्रस इन्ट्रेस्ट भनेर भन्छ। इट इज द टोटल अमाउन्ट भनेर भनेको छ, होल अफ द प्राइस पेड भनेर भनेको छ। अब यसलाई एउटा म्याथमेटिकल इक्वेसनबाट फरक छुट्याउँ। ग्रस इन्ट्रेस्ट भनेको के रहेछ त भन्दाखेरि त्यो क्यापिटललाई मात्रै लागेको प्योर इन्ट्रेस्टमा चाहिँ अरू एडिसनल चार्जहरू, जस्तै यहाँ 3टा कुरा देखाइदिएको रहेछ। रिवार्ड फर रिस्क, अब रिस्क कतिको छ, अब त्यो मान्छेलाई दिँदाखेरि उसले चाहिँ त्यो पैसा तिर्न सक्ने सम्भावना कतिको छ। त्यो रिस्क हाई भयो भने यहाँ अति नै बढी अमाउन्ट जोडिदिएको हुन्छ। रिवार्ड फर इन्कन्भिनियन्स, अब मसँग भएको पैसा मैले 5 वर्ष कसैलाई चलाउनु दिएपछि मलाई 5 वर्षसम्म पैसाको खाँचो भयो भने मलाई त गाह्रो हुने भयो हो, त्यो गाह्रोपन इन्कन्भिनियन्स हो त्यसलाई पनि। अब त्यसपछि मैले 5 वर्षसम्म त्यो पैसा उठाउनको लागि त्यो मान्छेले पिछा गरिरहनु परेको, त्यो मान्छे पछि लागिरहनु पर्ने हो। त्यसरी इन्कन्भिनियन्स भनेको असजिलो भनेको, त्यसरी असजिलो जुन हामीलाई चाहिँ परमा आउँछ त्यसको लागि पनि हामीले सर्टेन अमाउन्ट चार्ज गर्दो रहेछौँ।
रिवार्ड फर म्यानेजमेन्ट अफ द लोन। अब त्यो लोन तिमीले 5 लाख दिइसकेपछि एकैचोटि 5 वर्षपछि ढ्याप्प लिने हो भने तिमीले इन्स्टलमेन्ट हुन्छ, इन्ट्रेस्ट क्यालकुलेसन हुन्छ, त्यसलाई एउटा एकाउन्ट डिपार्ट खडा गर्नु पऱ्यो, त्यहाँ एकाउन्टेन्ट राख्नु पऱ्यो, उसलाई स्यालेरी खुवाउनु पऱ्यो, उसलाई चाहिँ त्यहाँ अब अरू सर्भिसेसहरू दिनु पऱ्यो, त्यो किताबहरू किन्नु पऱ्यो, सफ्टवेयरहरू राख्नु पऱ्यो, त्यो रेकर्ड राख्नु पऱ्यो। तिनीहरूले त्यो लोनको पनि म्यानेजमेन्ट गर्न हामीलाई छुट्टै कस्ट लागिराखेको हुन्छ, तिनीहरूले त्यो कस्ट पनि जोड्छ। यसरी प्योर इन्ट्रेस्टमा यो 3टा कम्पोनेन्ट जोड्यो भने ग्रस इन्ट्रेस्ट आउँछ। अब नेट इन्ट्रेस्ट भनेको ठ्याक्कै यसको अपोजिट हो। ग्रस इन्ट्रेस्टमा यो 3टा कम्पोनेन्ट घटायो भने नेट इन्ट्रेस्ट आउँछ। नेट इन्ट्रेस्ट भनेको चाहिँ ग्रस इन्ट्रेस्टमा यो 3टा कम्पोनेन्ट घटाउने भनेको नेट इन्ट्रेस्ट भनेको इट इज द एक्सक्लुसिभली पेड, एक्सक्लुसिभली भनेको मात्र पेड फर द युज अफ क्यापिटल, क्यापिटल युज गरे बापत क्यापिटललाई मात्रै पे गरेकोलाई चाहिँ नेट इन्ट्रेस्ट भनेर भन्दो रहेछ। यसरी ग्रस इन्ट्रेस्ट र नेट इन्ट्रेस्ट हुँदो रहेछ। अब नोमिनल र रियल इन्ट्रेस्ट रेट भनेको भन्छ। अब नोमिनल भनेको अब यहाँ चाहिँ हामीले इन्फ्लेसनलाई कुरा गर्छ। इन्फ्लेसन भनेको महँगी, जस्तै महँगी कतिको इकोनोमीमा बढिराखेको छ, कतिको चेन्ज भइराखेको छ, हो त्यसको आधारमा हामीले इन्ट्रेस्टलाई छुट्यायो भने नोमिनल इन्ट्रेस्ट रेट र रियल इन्ट्रेस्ट रेट भनेर भन्छौँ। हामीले इन्फ्लेसनलाई मतलबै नगरिकन ब्याज दर छुट्यायो भने विदाउट कन्सिडरिङ द रेट अफ इन्फ्लेसन भनेको इन्फ्लेसनलाई हामीले कन्सिडरै नगरिकन त्यसलाई इग्नोर गरेर हामीले चाहिँ ब्याज दर छुट्यायो भने त्यसलाई हामी नोमिनल इन्ट्रेस्ट रेट भनेर भन्छौँ। जबकि रियल इन्ट्रेस्ट रेट भनेको चाहिँ हामीले त्यहाँ इन्फ्लेसन इफेक्टलाई चाहिँ हटाउनु पर्ने हुन्छ। त्यो इन्फ्लेसन जुन बढेको छ त्यो इफेक्टलाई चाहिँ हटाउनु पर्ने हुन्छ। अब यो के हो त भनेर अब यसलाई फर्दर कुरा गर्दाखेरि जस्तै अब अहिले हामीले इन्ट्रेस्ट रेट दिँदाखेरि जस्तै अब 1 लाखको 10,000 आजको मितिमा चाहिँ 1 लाखको 10,000 तिमीलाई ब्याज चार्ज गर्यो। 1 लाखको 10,000 चार्ज गर्यो भने अब तिमीले वर्षको 1 लाखको 10,000 चार्ज गर्यो भने तिमीले 10 वर्षसम्म त्यो 1 लाख चाहिँ लिनु भनेपछि मैले 10 वर्षसम्म त्यो 1 लाख फर्काउनु नफर्काउँदाखेरि एभ्री इयर भनेको हरेक वर्ष चाहिँ मैले कति तिरिराखेको हुन्छु भन्दाखेरि 10,000 10,000 10,000 10,000 10,000 10,000 10 वर्षसम्म 10,000 इन्ट्रेस्ट चाहिँ तिरिराखेको हुन्छु। भनेको एभ्री इयर 10,000 तिरिराखेको हुन्छु। अब त्यहाँ कुनै पनि महँगीको इन्फ्लेसनको त्यहाँ कुरा गरेकै छैन। अब त्यहाँ चाहिँ के हो त भन्दाखेरि 10,000 इन्ट्रेस्ट चार्ज हो, त्यो 10 वर्षसम्म 10,000 चाहिँ तिरिरहनुपर्छ 1 लाखको एभ्री इयर भनेर भन्नु। त्यसलाई चाहिँ नोमिनल इन्ट्रेस्ट रेट किन भन्दाखेरि हामीले त्यहाँ रेट अफ इन्फ्लेसनको कुरै गरेको छैन। त्यहाँ महँगी कति बढ्यो कति घट्यो हो त्यो चाहिँ हामीले त्यो कुरा गरेकै छैन। तर इनफ्याक्टमा के हुन्छ भन्दाखेरि तिमीले आज 1 लाखको 10,000 आजको दिनमा 10,000 ब्याज तिर्छौ भने त्यो 1 लाखको भ्यालु 10 वर्षपछि गएर त्यही भ्यालु हुँदैन। अब त्यो महँगी यति बढिसकेको हुनसक्छ अथवा चाहिँ पैसाको भ्यालु बढेको हुनसक्छ। भनेको अब जस्तै नेपालको इकोनोमीमा हेऱ्यो भने चाहिँ महँगी हुन्छ। महँगी भनेको तिमीले आज 1 लाखको जति सामानहरू किन्न सक्छौ, जति सामानहरू पर्चेज गर्न सक्छौ, तिमीले 10 वर्षपछि तिमीले त्यो 1 लाखले किन्न खोज्यौ भने त्यति सामान किन्न सक्छौ। महँगी त्यति बढिसकेको हुन्छ। तिमीले 50 सालमा 1000 रुपियाँको नोट लिएर जति धेरै सामानहरू मार्केटमा गएर किन्न सक्थ्यौ, अब अहिले 78 सालमा आएर त्यही 1000 रुपियाँ लिएर गएर तिमीले मार्केटमा गएर सामान किन्यो भने केही पनि आउँदैन सामान। त्यसको अगाडि त एकदमै थोरै थियो। 50 सालमा त एउटा स्टाफको स्यालेरी नै कति हुन्थ्यो भन्दाखेरि 600 500 पर मन्थ स्यालेरी हुन्थ्यो। अब त्यो 600 500 पर मन्थ स्यालेरी हुने स्टाफको अहिले त्यहाँनिर तिमीले हेऱ्यो भने त्यो स्टाफको स्यालेरी अहिले 40,000 पुगिसकेको छ। त्यतिखेर 4-5 सय स्टाफको स्यालेरी त्यो रेन्ज हेऱ्यो भने अहिले 40,000 45,000 पुगिसकेको छ। हो त्यसरी चाहिँ नि त्यो 1,000 50 सालमा तिमीले 1,000 लिँदाखेरि र अहिले 78 सालमा 1,000 लिँदाखेरि त्यो एउटै रेन्जको हुँदैन। त्यहाँ इन्फ्लेसनलाई कन्सिडर गर्यो भने त्यहाँ धेरै चाहिँ त्यो भ्यालुमा फरक आइसकेको हुन्छ। हो त्यसलाई हेरेर हामीले एडजस्ट गर्नुपर्ने हुन्छ इन्ट्रेस्ट रेट। जस्तै अहिले 1 लाखको तिमी 10,000 दिन्छौ भने त्यसको पर्चेसिङ पावरलाई हेरेर 10,000 दिन्छौ। अब त्यो 10,000 इन्ट्रेस्ट मेन्टेन गर्नको लागि 10,000 अब आजको भ्यालु मेन्टेन गर्नको लागि अब त्यतिखेर त्यो तिमीले 10 वर्षपछि जुन चाहिँ 10,000 दिन्छौ त्यो 10,000 त थोरै हुन्छ। अहिलेको 10,000 हेर्दा त्यतिखेर 10,000 को भ्यालु त एकदमै थोरै हुन्छ। किनभने इन्फ्लेसनलाई कन्सिडर गरेर हामीले आजकै 10,000 को रेटमा पुर्याउने हो भने त्यहाँ हामीले इन्ट्रेस्ट चाहिँ सर्टेन अमाउन्टहरू जोड्नुपर्छ अथवा इन्फ्लेसनको इफेक्टलाई चाहिँ हटाउनुपर्छ। हो त्यो हटाएपछि जति अमाउन्ट आउँछ हो त्यसलाई चाहिँ हामी भन्छौँ रियल इन्ट्रेस्ट रेट भनेर भन्छौँ। अब सिम्पली अब यो तिमीहरूलाई बुझाएको कुरा भयो। अब तिमीहरूले सिम्पली लेख्दाखेरि नोमिनल इन्ट्रेस्ट रेट आर दोज इन्ट्रेस्ट रेट
which are calculated without considering the rate of inflation मतलब बुझिहाल्छ अनि what is real interest rate भने real interest rate are those interest rate which are calculated by adjusting the effect of inflation भनेर भने यति भन्नु बुझिहाल्छ यो भयो nominal interest rate र real interest rate यहाँ simple example पनि दिएको छ Nominal rate of interest is influenced by the inflation rate, but real rate of interest is not influenced by the rate of inflation. भनेको के रहेछ त भन्दाखेरि नोमिनलमा चाहिँ नि जस्तै आज 10,000 तोकेको छ भने आज तिमीलाई ब्याज दर 10,000 तोकेको छ भने 10 वर्षपछि त्यो 10,000 मा चाहिँ इन्क्रिज हुनु पर्यो इन्फ्लेसन कति भयो हो त्यो इन्क्रिज हुनु पर्यो इन्फ्लुएन्स बाइ द इन्फ्लेसन र रियलमा चाहिँ नि नट इन्फ्लुएन्स बाइ द इन्फ्लेसन भनेको nominal interest rate भनेको चाहिँ rate of inflation interest rate plus यो rate of price inflation रहेछ जस्तै nominal rate of interest 9% छ rate of inflation 5% छ 5% ले चाहिँ नि महँगी बढ्दै गएको छ भने rate of interest चाहिँ के हुन्छ त भन्दाखेरि 9% मा हामी 5% हटाइदिन्छौँ 4% भनेको आज पनि तिमीले 1 लाखमा 4,000 दिनु पर्यो 10 वर्षपछि तिमीले 4,000 दिनु पर्यो रेट अफ इन्फ्लेसन जतिसुकै भए पनि त्यहाँ चाहिँ सेम हुनु पर्यो भनेर त्यसलाई चाहिँ रियल इन्ट्रेस्ट रेट भनेर भन्छ ल अब इन्ट्रेस्ट रेट डिफरेन्सियल अब यो इन्ट्रेस्ट रेट डिफरेन्सियल भनेको के हो त भन्दाखेरि इन्ट्रेस्ट रेट चाहिँ फरक हुन्छ भनेर भनेको जस्तै मैले अघि भर्खर भने हिमालयन बैंकबाट तिमीले 1 लाख लोन लियो भने त्यहाँ एउटा इन्ट्रेस्ट रेट हुन्छ तिमीले नबिल बैंकबाट लोन लियो भने अर्को इन्ट्रेस्ट रेट हुन्छ तिमीले एभरेज बैंकबाट लोन लियो भने त्यहाँ 1 लाखको अर्को इन्ट्रेस्ट रेट हुन्छ भनेको बैंक पछि अथवा इकोनोमीमा प्रोडक्टिभिटी अथवा विभिन्न कारणले गर्दाखेरि त्यही एउटै पर्पजको लागि लोन लिए पनि त्यहाँ इन्ट्रेस्ट चाहिँ फरक हुन जान्छ भनेर भनेको त्यसलाई त्यसरी फरक इन्ट्रेस्ट हुनुलाई चाहिँ हामी इन्ट्रेस्ट रेट डिफरेन्सियल भनेर भन्छ भनेको इन्ट्रेस्ट रेट फरक हुन्छ भन्ने खोजेको अब यो किन राखेको त भन्दाखेरि यो कुनै थ्योरी होइन यो चाहिँ एउटा सानो एउटा इन्ट्रोडक्सन अथवा अन्डरस्ट्यान्डिङ हो अब किन राखेको त भन्दाखेरि हामीले दुईटा थ्योरी जुन लोनेबल फन्ड थ्योरी र लिक्विडिटी प्रिफरेन्स थ्योरी जुन दुईटा थ्योरी पढेको थियौँ त्यहाँ हामीले इन्ट्रेस्ट रेट डिटरमाइन गर्दाखेरि एउटा फिक्स्ड इन्ट्रेस्ट रेट डिटरमाइन गरेको थियो भनेको लोनेबल फन्ड थ्योरीबाट जुन इन्ट्रेस्ट रेट डिटरमाइन भएको थियो हो त्यो आर भन्ने इन्ट्रेस्ट रेट चाहिँ ओभरअल इकोनोमीमा जस्तै 15% डिटरमाइन भएको छ भने अब त्यो ओभरअल इकोनोमीमा सधैँ 15% नै हुन्छ एभ्री टाइम चाहिँ 15% नै हुन्छ कन्सटेन्ट हुन्छ भनेर मानेको थियो देयर इज नो चेन्ज इन इन्ट्रेस्ट रेटमा चाहिँ नो भ्यारिएसन इन्ट्रेस्ट रेटमा भ्यारिएसन हुँदैन फिक्स हुन्छ भनेर मानेको थियो जस्तै लोनेबल फन्ड थ्योरीमा पनि हामीले त्यसै गरी मानेको थियौँ अब त्यो थ्योरीमा हामीले त्यसरी मानेको भएर त्यो थ्योरीबाट अलिकति ब्रोड सेन्समा चाहिँ इन्ट्रेस्टलाई देखाइदिनको लागि होइन है प्र्याक्टिकली चाहिँ इन्ट्रेस्ट रेट चाहिँ फरक हुन्छ है अब त्यो हामीले एउटा थ्योरीमा एउटा प्रिसाइज एजम्सन गरेर एउटा बााउन्ड्रीभित्र राखेर चाहिँ हामीले त्यो थ्योरी प्रेजेन्टेसन गरेको तर प्र्याक्टिकल वर्ल्डमा हामी आउँदाखेरि इन्ट्रेस्ट रेट चाहिँ फरक हुन्छ है भनेर भनेको अब इन्ट्रेस्ट रेट किन फरक हुन्छ त अब एउटै पर्पोजको लागि पनि अब इन्ट्रेस्ट रेट चाहिँ फरक हुनसक्छ अब त्यो किन फरक हुन्छ यहाँ सर्टेन कारणहरू छ मैले यहाँ लिस्ट बनाएको छु जस्तै मैले यो युट्युब च्यानलबाट मैले डाउनलोड गरेको छु यो कारणहरू यो च्यानलमा चाहिँ अरू पनि लिस्टहरू छ त्यसलाई चाहिँ मैले तल भिडियोमा कमेन्ट सेक्सनमा यो लिङ्कलाई चाहिँ तल कमेन्ट सेक्सनमा मैले पोस्ट गरिदिएको छु त्यहाँबाट युट्युब च्यानललाई एक्सेस गर्न सकिन्छ अब यहाँ चाहिँ मैले 4वटा कारणहरू मात्रै लिइदिएको छु एउटा के हुँदो रहेछ त भन्दाखेरि प्रोडक्टिभिटी जस्तै हाई प्रोडक्टिभ भयो भने हाई रेट अफ इन्ट्रेस्ट हुन्छ प्रोडक्टिभिटी भनेको जस्तै तिमीले 5 करोड अमेरिकामा लगानी गर्यो भने त्यो 5 करोड छिट्टै रिटर्न हुन्छ हो त्यसरी छिट्टै रिटर्न हुने ठाउँमा त्यहाँ इन्ट्रेस्ट रेट पनि हाई चार्ज गरिन्छ अब लो प्रोडक्टिभिटी भयो भनेको तिमीले नेपालमा 5 करोड लगानी गर्यो भने त्यो रिटर्न हुनको लागि तिमीलाई लामो समय लाग्छ हो त्यतिखेर हाई इन्ट्रेस्ट रेट चार्ज गर्यो भने चाहिँ त्यो लोन लिनै सक्दैन त्यो लोन लियो भने त त्यो मान्छेको जिन्दगी होइन पुस्ता डुब्न जान्छ हो त्यतिखेर त्यहाँ लो इन्ट्रेस्ट रेट चार्ज हुन्छ भनेको तिमीले यो केसमा पनि तिमीले 10,000 युनिट कोक उत्पादन गर्ने भयो यो केसमा पनि तिमीले 10,000 युनिट कोक उत्पादन गर्ने भयो प्रयोजन एउटै हो तिमीले लोन लिनुको प्रयोजन एउटै हो अमाउन्ट 5 करोड नै हो तर त्यहाँ पनि इन्ट्रेस्ट रेट फरक भयो किन भन्दाखेरि बिकज अफ प्रोडक्टिभिटी त्यो क्यापिटलको प्रोडक्टिभिटीको कारणले इन्ट्रेस्ट रेट फरक हुँदो रहेछ सो देयर इज इन्ट्रेस्ट रेट डिफरेन्सियल अर्को म्याच्युरिटी अफ द लोन अब लोन म्याच्युरिटी पिरियडले पनि फरक पर्दो रहेछ जस्तै
लङ टर्म म्याच्युरिटी भयो तिमीलाई चाहिँ नि 5 वर्ष 10 वर्षसम्म लोन तिर्न परेन, ब्याज तिर्ने अनि त्यसपछि फर्काउने भयो भने त्यहाँ त्यो लोन डुब्न सक्ने रिस्क एकदमै हाई हुन्छ। 5 वर्ष 10 वर्षमा त धेरै चेन्जेस हुन सक्छ। जस्तै हाम्रो चाहिँ नि 10 वर्षको जनयुद्धमा चाहिँ नि 240 वर्षको पुरानो राजतन्त्र फालिएर चाहिँ नि यहाँ गणतन्त्र भएर नयाँ चाहिँ नि पुरै इकोनोमीमा पुरै सिस्टम नै चेन्ज भइदियो हो। यसरी चाहिँ नि लङ टर्ममा चाहिँ नि धेरै कुराहरू चेन्ज हुनसक्छ। त्यहाँ लङ टर्ममा लोन दिँदाखेरि हाई रिस्क हुन्छ, जसले गर्दाखेरि त्यहाँ नर्मली हाई इन्ट्रेस्ट रेट चार्ज हुन्छ। तर सर्ट टर्म 1 हप्ताको लागि अब 2 महिनाको लागि भनेपछि त्यो चाहिँ पैसा फिर्ता आउँछ, किनभने त्यो लाने मान्छेको चाहिँ फाइनेन्सियल स्ट्याटसमा खासै चेन्जेस आउँदैन 1 महिनाभित्रमा भन्ने एउटा एजम्सन गरिएको हुन्छ, जसले गर्दाखेरि सर्ट टर्ममा चाहिँ इन्ट्रेस्ट रेट थोरै राखेको हुन्छ। किनभने म्याच्युरिटी अफ लोनले गर्दाखेरि पनि सेम प्रयोजनको लागि लगिएको छ भने एउटै प्रयोजनको लागि लगेको छ भने चाहिँ त्यहाँ इन्ट्रेस्ट रेट डिफ्रेन्सियल देख्न सक्छ, त्यहाँ इन्ट्रेस्ट रेट चाहिँ फरक फरक चार्ज हुनसक्छ। त्यस्तै डिग्री अफ रिस्क मैले भनिहालेँ। अब रिस्क कतिको छ त, एकदमै हाई रिस्क छ भने त्यहाँ इन्ट्रेस्ट रेट हाई हुन्छ, लो रिस्क छ भने त्यहाँ इन्ट्रेस्ट रेट लो हुन्छ। तिमीलाई चाहिँ 5 करोड लगेर सिरियाको इकोनोमीमा इन्भेस्टमेन्ट गर्नु छ भने त्यहाँ एकदमै रिस्क हुन्छ, त्यहाँ लडाइँ भएका हुन्छ, त्यहाँ हाई रिस्क भयो। अब त्यस्तो ठाउँमा चाहिँ लोन दिँदाखेरि इन्ट्रेस्ट रेट पनि हाई चार्ज गरेको हुन्छ। लगभग अब त्यो दिएको पैसाको चाहिँ लगभग ब्याजैबाट चाहिँ धेरै चाहिँ अमाउन्टहरू कलेक्सन गरिसकेको हुन्छ। त्यस्तै अब एकदमै राम्रो डेभलप्ड इकोनोमीमा जहाँ चाहिँ लगानी गरिसकेपछि डुब्ने चान्स एकदमै थोरै हुन्छ हो, त्यस्तो ठाउँमा चाहिँ इन्ट्रेस्ट रेट पनि थोरै हुन्छ। अब त्यस्तै 4th पोइन्टमा नन होमोजिनिटी भनेको एउटै भएन भने, सेम भएन भने, नन होमोजिनिटी भयो भने अब त्यहाँ पनि फरक फरक हुनसक्छ। जस्तै तिमीले एग्रिकल्चर सेक्टरलाई तिमीले लोन दियो, त्यस्तै इन्डस्ट्रियल सेक्टरलाई लोन दियो, एग्रिकल्चर सेक्टरलाई 10 करोड लोन दियो, इन्डस्ट्रियल सेक्टरलाई पनि 10 करोड लोन दियो, हेल्थ सेक्टरलाई पनि 10 करोड लोन दियो, एजुकेसन सेक्टरलाई पनि 10 करोड लोन दियो भने यो सबै सेक्टरलाई एउटै इन्ट्रेस्ट रेट चार्ज गर्न मिल्दैन। किन भन्दाखेरि एग्रिकल्चर सेक्टरमा किसानहरूको इन्कम पोर हुन्छ, त्यहाँ पोभर्टी धेरै हुन्छ, जसले गर्दाखेरि लो इन्ट्रेस्ट रेट कन्सेसन गरेर हामी चाहिँ थोरै इन्ट्रेस्ट रेटमा प्रोभाइड गर्नुपर्छ। जबकि इन्डस्ट्रियल सेक्टरमा चाहिँ इम्पोर्ट एक्सपोर्टसम्म हुने भएको, त्यहाँ फरेन करेन्सीहरू इभन गेन हुने भएको भएर त्यो ठाउँमा चाहिँ हाई इन्कम हुने भएको भएर त्यहाँ चाहिँ हाई इन्ट्रेस्ट रेट हुनसक्छ। हेल्थ सेक्टरमा पनि अब त्यहाँ चाहिँ सर्भिस ओरिएन्टेड एजुकेसन सेक्टर भयो, यो सेक्टरहरूमा पनि लो इन्ट्रेस्ट रेट हुनसक्छ। किनभने सेक्टर वाइज प्रोडक्टिभिटी कस्तो छ, के को लागि प्रोडक्सनको लागि दिएको हो, त्यो सबै प्रोडक्सन चाहिँ सेक्टर चाहिँ होमोजिनियस हुँदैन, त्यहाँ नन होमोजिनियस हुन्छ। यसरी सेक्टरहरू नन होमोजिनियस हुँदाखेरि पनि इकोनोमीमा चाहिँ एउटै 15% इन्ट्रेस्ट रेट तोकेर एग्रिकल्चर सेक्टरलाई पनि 15% रेटमा, इन्डस्ट्रियल सेक्टरलाई पनि 15% रेटमा, हेल्थलाई पनि 15% रेटमा, एजुकेसनलाई पनि 15% रेटमा हामीले दिन सक्दैनौँ, किनभने तिनीहरूको नेचरहरू प्रोडक्टिभिटीहरू नन होमोजिनिटी हुन्छ हो। त्यसको नेचरहरूमा डिपेन्ड रहेर हामीले त्यहाँ विभिन्न इन्ट्रेस्ट रेट डिफ्रेन्सियल लिएर आउनुपर्छ हो। यसरी यहाँ चाहिँ अब एउटा 4वटा कारणहरू राखेको छ। अब यो 4वटा कारणभन्दा अरू धेरै कारणहरू छ। अब यो धेरै कारणहरू चाहिँ यो युट्युब च्यानलमा यो लिङ्कमा गयो भने त्यहाँ युट्युब भिडियो राखिदिएको छ। त्यो युट्युब भिडियोमा चाहिँ अरू पनि धेरै कारणहरू छ। अब तिमीलाई अझै नलेज एक्सपान्सन गर्नु छ भने यो युट्युब च्यानलमा जाने, यो च्यानलको चाहिँ यो लिङ्क मैले तल कमेन्ट सेक्सनमा लगेर राखिदिएको छु। आजको क्लासमा हामीले वाट इज इन्ट्रेस्ट भनेर पढ्यौँ, जुन चाहिँ रिवार्ड फर क्यापिटल भनेर पढ्यौँ। त्यस्तै हामीले ग्रस इन्ट्रेस्ट र नेट इन्ट्रेस्टको डिफाइन गऱ्यौँ। त्यसमा नेट इन्ट्रेस्ट भनेको चाहिँ क्यापिटललाई मात्र दिएको, क्यापिटल प्रोडक्टिभिटीलाई मात्र दिएको प्योर इन्ट्रेस्टलाई चाहिँ नेट इन्ट्रेस्ट भन्दो रहेछ भने त्यो नेट इन्ट्रेस्टमा चाहिँ अन्य चार्जेसहरू, अन्य एक्स्ट्रा चार्जहरू जुन चाहिँ त्यो इन्ट्रेस्टलाई म्यानेज गर्नको लागि हामीलाई चाहिन्छ, त्यो सबै चार्जहरू नेट इन्ट्रेस्टमा जोडेर ल्यायो भने त्यो टोटल इन्ट्रेस्टलाई चाहिँ हामी ग्रस इन्ट्रेस्ट भन्दो रहेछ। त्यस्तै हामीसँग नोमिनल र रियल इन्ट्रेस्ट रेट भन्ने पनि रहेछ। नोमिनल इन्ट्रेस्ट रेट भनेको चाहिँ हामीले इन्ट्रेस्ट रेट राख्यौँ विदाउट कन्सिडरिङ द रेट अफ इन्फ्लेसन, इन्फ्लेसनलाई कन्सिडर नगरिकन हामीले एउटा रेट अफ इन्ट्रेस्ट राख्यो, एडजस्ट गरेनौँ भने त्यसलाई नोमिनल इन्ट्रेस्ट रेट हुँदो रहेछ। जब हामी त्यो इन्ट्रेस्ट रेटमा चाहिँ हामी एडजस्ट गर्छौँ भनेको इफेक्ट अफ इन्फ्लेसनलाई चाहिँ हामी हटाउँछौँ भने त्यसलाई हामी रियल इन्ट्रेस्ट रेट भनेर भन्दो रहेछौँ। त्यस्तै आजको क्लासमा हामीले वेज डिफ्रेन्सियल भनेको पनि पढ्यौँ। अब यो इन्ट्रेस्ट रेट डिफ्रेन्सियल भनेको पनि पढ्यौँ। इन्ट्रेस्ट रेट डिफ्रेन्सियल भनेको चाहिँ एउटै प्रयोजनको लागि लोन दिँदाखेरि पनि विभिन्न ठाउँमा विभिन्न नेचर, विभिन्न प्रकृतिहरूको अनुसार चाहिँ हामीले
फरक फरक ब्याज दरमा चार्ज गर्नुपर्ने हुन्छ। यसरी फरक फरक ब्याज दर चार्ज गऱ्यो भने त्यसलाई चाहिँ हामी इन्ट्रेस्ट रेट डिफ्रेन्स रेट भन्दो रहेछौँ।